नमस्कार, लोक सेवाको एक्जामको जमर्को गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिक रहेको बेल आइकन बजाउनुहोस्। आज मैले मेरो प्रश्न हजुरको उत्तर भाग चार लिएर उपस्थित भइसकेको छु। धेरै क्वेसन ब्याङ्कहरू राख्दा राख्दै मैले अब प्र्याक्टिसको लागि चाहिँ मेरो प्रश्न हजुरको एन्सर मैले तपाईँलाई केही प्रश्न सोध्छु र तपाईँले त्यसको एन्सर मलाई इमेल अथवा आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। मेरो इमेल डिस्क्रिप्सन बक्समा दिएको छु र तपाईँको रिजल्ट मैले तपाईँलाई इमेल गरिदिन सक्छु र तपाईँ उत्कृष्ट हुने व्यक्तिको मैले कमेन्टमा नाम ठेगाना लेखिदिन सक्छु। त्यसैले आफ्नो नाम ठेगाना र अथवा एकको यति एन्सर दुईको यति एन्सर लेखेर तपाईँले मलाई इमेल गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ। फटाफट क्वेसन सुरु गर्न चाहन्छु। पोसिबल एकदम इम्पोर्टेन्ट पोसिबल क्वेसन हो जुन यस्तोसम्म मैले जुन अक्षांश र देशान्तर पढाएको थिएँ देशान्तर र अक्षांश बिचमा चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू के सोध्न सक्छ त भन्ने कुरामा नम्बर एकमा रहेको छ। कुन समयमा पृथ्वी र सूर्यको कोणिक दूरी 0 डिग्री हुन्छ। कुन समयमा पृथ्वी र सूर्यको कोणिक दूरी 0 डिग्री हुन्छ। यसको एन्सर तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। यसै गरी दुई नम्बरमा जुन 21 सूर्यको दिक्पात कति रहन्छ। जुन 21 सूर्यको दिक्पात कति हुन्छ। यसै गरी प्रश्न नम्बर 3 रहेको छ। डिसेम्बर 22 सूर्यको दिक्पात कति हुन्छ। जुन 21 पनि सूर्यको दिक्पात कति हुन्छ भनेको छ। डिसेम्बर 22 पनि जुन सूर्यको दिक्पात कति हुन्छ भनेर सोधेको छु। यसै गरी 4 नम्बरमा अक्षांश रेखाको जम्मा योग कति हुन्छ। अक्षांश रेखाको जम्मा योग अथवा जम्मा जोडफल कति हुन्छ अक्षांश रेखाको। यसै गरी प्रश्न नम्बर 5 रहेको छ। नेपालको अक्षांश र देशान्तर लेख्नुहोस्। नेपालको अक्षांश अथवा देशान्तर अक्षांश र देशान्तर लेख्नुहोस् अथवा नेपालको स्थिति लेख्नुहोस्। यसै गरी प्रश्न नम्बर 6 रहेको छ। नेपालमा प्रामाणिक समय छ जुन कहिले लागू गरियो। नेपालमा प्रामाणिक समय कहिले लागू गरियो। यसै गरी प्रश्न नम्बर 7 रहेको छ। नेपालको समय केला आधार मानि गरिएको छ। नेपालको समय केला आधार मानि गरिएको छ। दर्शकबिन समय भन्ने बित्तिकै तपाईँले के ख्याल गर्नुपर्छ भन्दाखेरि यहाँनिर देशान्तर छ है। देशान्तरको माध्यमबाट समय दिनरात छुट्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैले देशान्तर भन्ने कुरो तपाईँले सम्झनु पर्छ। समय अथवा दिनरात छुट्याउनु पर्ने बित्तिकै तपाईँले देशान्तरलाई चाहिँ लिइसक्नुपर्ने हुन्छ भन्दै यसको उत्तर तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ एकदम छिटो। म यसको चाहिँ क्वेसनको एन्सर भने केही दिन पछाडि राख्छु। त्यसको लागि तपाईँले फटाफट एसएमएस गर्नुहोस् अथवा फटाफट इमेल गर्नुहोस् अथवा फटाफट कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। म यस्तै कार्यक्रमहरू लेखिरहन्छु।